कैदीहरूको कैद दण्ड जरिवना बिगो सर्वस्व र बाँकी कैद र सजाय माफी दिने सम्बन्धमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ नौ दस अक्टोबर नौदेखि दससम्म दुई हजार उन्नाइसमा नेदरल्यान्डको नेदरल्यान्डमा हुने म्याप एक्सपो दुई हजार उन्नाइस र चौध सत्र फेब्रुअरी दुई हजार बिसमा जर्मनीको जर्मनीको जर्मनीमा हुने बिफोज मेलाहरूमा सहभागिता जनाई नेपाली प्रशोधित जडीबुटी मसला र कृषिजन्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार तथा प्रवर्धन गर्न वन तथा वातावरण मन्त्रालयको सिफारिसमा सहभागी हुने उद्योगी व्यवसायीहरूको स्टल व्यवस्थापनका लागि मात्र आवश्यक पर्ने छ युरो छैसठी हजार आठ सय पचपन्न उपलब्ध गराउने निर्णय गरिएको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न छत्तर सतहत्तरका लागि चौरानब्बे राजपत्राङ्कित अधिकृतहरूको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरिएको छ प्राविधिक प्रमुख सेनानीद्वय बानिरा थापा र अमुल कार्की ढलीलाई प्राविधिक महासेनानी दर्जामा पदोन्नति गर्ने निर्णय गरिएको छ साल असोज तिन गते शुक्रबार संविधान दिवसका अवसरमा हनुमान ढोका दरबार सङ्ग्रहालय पाटन सङ्ग्रहालय र राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरमा सबैलाई निशुल्क प्रवेश गर्न दिने निर्णय गरिएको छ स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि दुई हजार छत्तर स्वीकृत गरिएको छ यो माननीयहरूसित खास गरिकन प्रचलित भाषामा सांसद विकास कोष भन्ने तर खासमा निर्वाचन क्षेत्र पूर्वाधार कोष सञ्चालन सम्बन्धी कुरा हो त अर्को तेह्रौँ दक्षिण एसियाली खेलकुद दुई हजार उन्नाइस आयोजना तथा व्यवस्थापन सम्बन्धी कार्यविधि दुई हजार छयत्तर स्वीकृत गरिएको छ नीति अनुसन्धान प्रतिष्ठानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार छयत्तर सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिएको छ योगमय आ आयुर्वेद विश्वविद्यालय ऐन दुई हजार छयत्तरको मस्यौदा विधेयक सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिएको छ पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिएको छ रेलवे रेलवे एन दुई हजार छत्तरको विधेयक दुई हजार छत्तर विधेयक सम् मस्यौदालाई सङ्घीय संसदको बैठकमा पेस गर्न स्वीकृति दिएको छ राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति दुई हजार छत्तर स्वीकृत गर्ने निर्णय गरिएको छ अर्को नेपाल प्रशासन सेवाको समूहीकरण क्लस्टर तर्फको राजपत्राङ्कृत विशिष्ट श्रेणीको पदमा कायम मुकायम प्रमुख सचिव तोयम रायलाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषद मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर तिन हेटौडाको प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय गरिएको छ नेपाल इन्जिनियरिङ सेवाको समूहीकरण क्लस्टर तर्फको राजपत्राङ्कृत विशिष्ट श्रेणीको पदमा बढुवा राजपत्राङ्कृत प्रथम श्रेणीका अधिकृत श्री शिव हरिशर्मालाई बढुवा गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिव पदमा पद पदस्थापन गर्ने निर्णय गरिएको छ अर्को नेपाल सरकारको निजामती सेवाका राजपत्राङ्कृत विशिष्ट श्रेणीका देहायका अधिकृतलाई देहाय, देहाय बमोजिम सरुवा गर्ने निर्णय गरिएको छ श्री ऋषिराम शर्मा साबिक पद कार्यालय राप विशिष्ट श्रेणी अतिरिक्त समूह सरुवा भएको पद कार्यालय प्रमुख अधिकृत राष्ट्रिय सतर्कता केन्द्र श्री रविन्द्रनाथ श्रेष्ठ राप विशिष्ट श्रेणी अतिरिक्त प समूह सरुवा भएको सचिव सिंचाइ ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय अर्को राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयोगको उपाध्यक्ष पदमा मध्य नेपाल नगरपालिका एक लमजुङका प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीलाई नियुक्त गर्ने निर्णय गरिएको छ नेपालको संविधानको धारा त्रियानब्बेको उपधारा दुई बमझिमसम्म दुई हजार छयत्तर साल असो दुई गते बिहिबार राति बाह्र बजेदेखि सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार डाक्टर सन्दुक रोहितलाई रु पाँच लाख र राष्ट्रिय प्रतिभा अनु अनुदान सहयोग रदी मिया र विकल्प ढुङ्गानालाई जनै रु दुई लाख पचास हजार प्रदान गर्ने निर्णय गरिएको छ यो एउटा पाँच लाखको हो अर्को चाहिँ दुई लाख पचास हजार दुई लाख पचास हजारको हो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई दस दस हजार मेट्रिक टन गरी जम्मा बिस हजार मेट्रिक टन चिनी पचास प्रतिशत भन्साल भन्सार महसुल छुट गरी आयात गर्न स्वीकृति दिने निर्णय गरिएको छ मेलम्ची खानेपानी आयोजनाका श्रमिकहरूको बाँकी ज्याला सम्बन्धित ठेकदारबाट असुल गरी हिसाब मिलान गर्ने गरी राहत स्वरूप भुक्तानी गर्न स्वीकृति दिने निर्णय गरिएको छ नेपाल इन्जिनियरिङ परिषद ऐन दुई हजार पचपन्नको अनुसूचीमा जेनेटिक इन्जिनियरिङ र लजिस्टिक इन्जि लजिस्टिक इन्जिनियरिङका विषयहरू थप गर्ने निर्णय गरिएको छ अर्को नागडुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको अधिग्रहण गरेको जग्गा जग्गामध्ये साबिक बलम्बु सा, वडा नम्बर छ कको अधिग्रहण भएको किता नम्बर एक हजार बाह्रको बाँकी रहेको एक आना दुई पैसा दुईधाम क्षेत्रफल जग्गा समेत अधिग्रहण गरी क्षतिपूर्ति प्रदान गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ अर्को दुई हजार छत्तर सतहत्तरका बाल सुधार गृहहरू रूपन्देही मकनपुर डोटी र पर्साका लागि राप तृतीय हो चारजना र राष्ट्रिय बाल अधिकार परिषदतर्फ कार्यक्रम अधिकृत एक बाल संरक्षण अधिकृत एक गरी राप तृतीय प्रशासन शाखा अधिकृत पद छ अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ अर्को नेपाल सरकारबाट सहायक रथी दर्जाको विशेष पद चार वर्षका लागि सिर्जना गरी महासेनानी यामबहादुर अधिकारीलाई सहायक रथी दर्जामा पदोन्नति गर्ने निर्णय गरिएको छ धन्यवाद